यसमा हामी सबैको एउटै आवाज संलग्न जोसुकै होस् जुनसुकै दलको होस् जुनसुकै तहको होस् ओहदाको होस् कारवाहीको दायरामा हु आउनै पर्छ बजारको हल्लाले अनुसन्धान प्रभावित नहोस् तर कुनै भेटघाटले पनि प्रभावित नहोस् सुशासन र राष्ट्र को कुरा ठिक ढङ्गले गर्ने मान्ने अर्थमन्त्रीज्यू हेर्नु होला चोरी पैठारी रोकिन्छ तपाईँले राजस्व परिचालन गर्ने कुरामा तपाईँको क्षमता बढ्छ एकैपटक कहाँ पुगिन्छ पुगिन्छ सुशासनमा आधारित रहेर भ्रष्टाचारमा शून्य सहनशीलता त्यसको आधारमा सुशासन प्रत्याभूत गर्ने भनेर भन्नुभएको छ प्रशंसनीय छ नकली भुटानी शरणार्थीको प्रकरण यस्तो बेलामा आएको छ कि सरकारले यसलाई कसरी डिल गर्छ योभन्दा यसैले बाँकी रहेको कुरा निर्धारण गर्छ अहिलेसम्म जे भएको छ म सरकारको प्रशंसा गर्छु प्रधानमन्त्रीलाई गृहमन्त्रीलाई यो सन्दर्भमा मेरो तर्फबाट हार्दिक बधाई छ यसमा हामी सबैको एउटै आवाज संलग्न जोसुकै होस् जुनसुकै दलको होस् जुनसुकै तहको होस् ओहदाको होस् कारवाहीको दायरामा हु आउनै पर्छ बजारको हल्लाले अनुसन्धान प्रभावित नहोस् तर कुनै भेटघाटले पनि प्रभावित नहोस् कुनै दबावले प्रभावित नहोस् कुनै प्रभाव कुनै पनि कुराको ले कुनै प्रभावले कहीँ कहीँबाट प्रभावित नहोस् मेरो आग्रह छ अनुसन्धान फ्री र फेयर होस् निर्दोष कोही पनि नपरोस् तर दोषी छ भने नेता होस् कि नाता होस् एउटा पनि नछुटोस् यो प्रकरणमा सरकारले डरसँग खुट्टा टेक्यो भने योभन्दा अगाडि उसले सुशासनको नारा लगाउन सक्छ तपाईँको फिल्म चल्छ हाउसफुल हुन्छ नभए हल खाली हुन्छ सबैले हेरेको छ यहाँ अनुसन्धान गरे भनेर मात्र हुँदैन अब विश्वास लाग्नुपर्छ नागरिकलाई फ्री र फेयर भयो भने विश्वास लाग्नुपर्छ सुशासनका विषयका सन्दर्भ अनि बल्ल अरू काम गर्न सक्छौँ सामान्य सभाको महोदय यहीँ अहिले अख्तियार भ्रष्टाचारको विधेयक संसदमा विचाराधीन छ हदबार नलाग्नेदेखि लिएर नीतिगत निर्णयका सन्दर्भमा योभन्दा अगाडि नीतिगत निर्णयका नाममा भएका निर्णयहरूको समेत छानबिन गर्न पाउने गरिकन अख्तियारलाई अधिकार दिने नियुक्तिको मापदण्ड बदल्ने लगायतका विषयहरू म लगायतका सांसदहरूले संशोधन राखेका छौँ पारित गरौँ हामी थुप्रै कुरा यही वर्ष गर्न सक्छौँ सुशासन र राष्ट्रको कुरा ठिक ढङ्गले गर्ने मान्ने अर्थमन्त्रीज्यू हेर्नु होला चोरी पैठारी रोकिन्छ तपाईँले राजस्व परिचालन गर्ने कुरामा तपाईँको क्षमता बढ्छ एकैपटक कहाँ पुगिन्छ पुगिन्छ तर यसमा पनि आँट गर्नुपर्छ हेर्नुहोस् अर्थ मन्त्रालयको मात्र कुरा होइन मैले भर्खर पढेँ केही काहीँ थाहा पाएँ कि गृह मन्त्रालयकै सचिव विष्णुकुमार भूषालको संयोजकत्वमा एउटा समिति गठन भएको छ जसले खास गरी चुनावको बेलामा राजनीतिक संरक्षणका कारणले गर्दा राजस्व चुवावट भएको भन्ने प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाएको छ पूर्व मुख्य सचिव लीलामणि पौडेलको संयोजकत्वको एउटा प्रतिवेदन बुझाइएको छ त्यो प्रतिवेदन सार्वजनिक गरियोस् त्यो प्रतिवेदनका आधारमा पनि छानबिन गरियोस् दोषीलाई कारवाही गरियोस् अनि अर्को वर्ष भल्ल सरकारले आँट गर्न सक्छ